लिनियर प्रोग्रामिङ प्रब्लम्स को सल्युसन गर्न गइरहेछौँ। यहाँनिर लिनियर प्रोग्रामिङ प्रब्लम भनेको के हो? यो लिनियर भन्नाले के बुझिन्छ? प्रोग्रामिङ भनेको के हो है? र लिनियर प्रोग्रामिङ सम्बन्धी प्रब्लम कस्तो नेचरको हुन्छ, कस्तो प्रकृतिको हुन्छ, यसको मूल उद्देश्य के हो, महत्त्व के छ भन्ने कुरो एकछिन हामी त्यसको बारेमा डिस्कस गरौँ है त। त यो लिनियर सबभन्दा पहिला लिनियर प्रोग्रामिङ एउटा मैथमेटिकल टेक्निक हो। सबभन्दा पहिला यो के हो? लिनियर प्रोग्रामिङ के हो त? लिनियर प्रोग्रामिङ एउटा मैथमेटिकल टेक्निक हो। अब मैथमेटिकल टेक्निक के गर्नको लागि? मैथमेटिकल टेक्निक त के फाइन्ड गर्ने? मैथमेटिकल टेक्निक त मैथमेटिकल टेक्निक टु फाइन्ड मैक्सिमम और मिनिमम, मैक्सिमम अथवा मिनिमम। यो मैक्सिमम अथवा मिनिममलाई ऑप्टिमम भनिन्छ। ऑप्टिमम सल्युसन यसले के गर्छ? यो मैथमेटिकल टेक्निकले ऑप्टिमम सल्युसन फाइन्ड गर्न मद्दत गर्छ, फाइन्ड गर्छ। ऑप्टिमम सल्युसन कसको? टु ऑब्जेक्टिभ, उद्देश्यको। जुन उद्देश्य तोकिएको हुन्छ, जुन प्रब्लम तोकिएको हुन्छ, जुन प्रब्लमलाई हामीलाई, जुन फंक्सनलाई, जुन प्रब्लमलाई, जुन अब्जेक्टिभलाई हामीलाई म्याक्सिमाइज गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्ने हुन्छ हो त। प्रफिटको म्याक्सिमाइजेसनको सल्युसन गर्छ यो म्याथमेटिक्स टेक्निकले, लिनियर प्रोग्रामिङले। त टु एन ऑब्जेक्टिभ है त, टु एन ऑब्जेक्टिभ। अब यो यसको काम यही हो, मेन काम यही हो। यसले म्याक्सिमाइज अथवा मिनिमाइज गर्ने काम गर्छ। के को? अब्जेक्टिभको, उद्देश्यको म्याक्सिमाइज र मिनिमाइज गर्ने काम गर्छ। त्यसो भए अहिलेसम्म ट्रान्सपोर्टेसन प्रब्लम, असाइनमेन्ट प्रब्लम, त्यहाँ पनि त अप्टिमम लेभलकै सल्युसन प्राप्त गऱ्यौँ अब्जेक्टिभको। यो त्यो पनि एक किसिमको लिनियर प्रोग्रामिङ प्रब्लम नै हो। कुन ट्रान्सपोर्टेसन प्रब्लम, असाइनमेन्ट प्रब्लम है त। त्यस्तै यो पनि म्याक्सिमाइज अप्टिमम सल्युसन प्राप्त गर्ने हो अब्जेक्टिभको। तर यसमा थप कुरो के हुन्छ? यसमा अरू ट्रान्सपोर्टेसन प्रब्लम र असाइनमेन्ट प्रब्लम भन्दा फरक यसमा के हुन्छ भन्दाखेरि यसमा स्पेसिफाइड रिसोर्सेज स्पेसिफाई गरिएको हुन्छ है। रिसोर्सेज स्पेसिफाई गरिएको हुन्छ। तोकिएको रिसोर्सेजमा रहेर हामीलाई अब्जेक्टिभ फाइन्ड गर्नुपर्ने हुन्छ। त के छ? under the given resources, given limited resources है त। र गिभन अब यो तीनों बुझ्नुभयो? यसलाई मैले डेफिनेसनलाई तीनवटा पार्टमा मैले टुक्रा गरिदिएँ। यो लिनियर प्रोग्रामिङ भनेको के हो त? लिनियर प्रोग्रामिङ एउटा म्याथमेटिकल टेक्निक हो। के पत्ता लगाउने? अप्टिमम सल्युसन पत्ता लगाउने। के को? त अब्जेक्टिभको उद्देश्य जे छ, जुन के अरे उद्देश्य छ, त्यसलाई अप्टिमम लेभलसम्म पत्ता लगाउने। तर त्यो पत्ता लगाउँदा यो एउटा कन्डिसनहरू, रिसोर्सेसहरू तोकिएको हुन्छ, रिसोर्सेस एभाइलेबल हुन्छ। त्यो रिसोर्सेस कम्प्लिटली युटिलाइज हुने गरी फेरि है त। र त्यसलाई के भनिन्छ? लिनियर प्रोग्रामिङ प्रब्लम। अब हेर्नुहोस्, यो जुन छ नि, यहाँनिर लिनियर किन भनियो त? अब वर्ड लिनियर भन्नाले के बुझिन्छ? यहाँनिर लिनियरको काम के हो त? लिनियर रिफर्स टु, हेर्नुहोस् त, यहाँ लिनियर किन भनियो त? यो जुन अब्जेक्टिभ फङ्सन होस्, जुन अब्जेक्टिभ छ नि, अब्जेक्टिभ अथवा गिभन रिसोर्सेज तपाईँको कन्स्ट्रेन्ट रिसोर्सेज लिनियर कन्स्ट्रेन्टको फर्ममा हुन्छ। हेर्नुहोस् है, लिनियर किन त? यो जुन गिभन कन्डिसन हुन्छ यो पनि लिनियर
लिनियर कन्स्ट्रेन्ट्स को फर्ममा हुन्छ, अर्थात् स्ट्रेट लाइनको फर्ममा हुन्छ। कुन यो रिसोर्सेसको जुन तोकिएको हुन्छ त्यसलाई हामीले लिनियर कन्स्ट्रेन्टको फर्ममा रिड्युस गर्छौँ है। जहिले नि लिनियर फर्ममै दिएको हुन्छ। अब्जेक्टिभ फङ्सन पनि यो पनि लिनियर एक्सप्रेसनकै टर्ममा हुन्छ है। त अब्जेक्टिभ फङ्सन उद्देश्य पनि लिनियर फङ्सनको टर्ममा हुन्छ र यो रिसोर्सेस जुन दिएको रिसोर्सेस हुन्छ त्यसलाई पनि हामीले लिनियर कन्स्ट्रेन्टको फर्ममा रिड्युस गर्न सक्छौँ। त्यही भएर लिनियरको फर्मेसनमा हुने भएकोले यसलाई लिनियर भन्छौँ है। लिनियर भन्नाले के त लिनियर इट रिफर्स टु लिनियर भनेको के रिफर गर्छ भन्दाखेरि इट रिफर्स टु लिनियर रिलेशनशिप है त। लिनियर रिलेशनशिप के को बिचमा लिनियर रिलेशनशिप त भेरिएबल जुन तोकिएको हुन्छ नि, लिनियर रिलेशनशिप रिलेशनशिप बिट्विन variables involved in कुन objective function and linear constraint objective function and constraints लिनियर को फर्ममा हुन्छ। अब यो त लिनियर त बुझ्यौँ। प्रोग्रामिङ भनेको के हो त? फेरि प्रोग्रामिङ किन भनियो त? प्रोग्रामिङले खास के बताउँछ भन्दाखेरि प्रोग्रामिङ refers to modeling and solving a problem mathematically, problem solving mathematically ल हेर्नुहोस् त। प्रोग्रामिङ भनेको अर्थात् मोडलिङ भन्नुको अर्थ, मोडलिङ भन्दाखेरि के हुन्छ भन्दाखेरि एउटा फ्रेम, एउटा फर्मेट तहत के गरिन्छ, फर्मेटमा आधारित प्रब्लम सल्भ गर्छौँ। एउटा फ्रेम हुन्छ, एउटा स्टेप्स हुन्छ, त्यो स्टेप फलो गरेर हामीले के गर्छौँ, म्याथमेटिकल प्रब्लम सल्भ गर्ने काम गर्छौँ। त्यसलाई लिनियर, त्यही भएर लिनियर प्रोग्रामिङ भनिएको छ। त यो लिनियर प्रोग्रामिङ प्रब्लमको बारेमा बुझ्नुभयो, टेन्टेटिभ आइडिया। त अगाडि बढौँ अब। ल अब हेर्नुहोस् त, अहिले हामीले पढ्यौँ तीनवटा कुरा यहाँ मेन्सन भएको देख्यौँ। एउटा अब्जेक्टिभको कुरा भयो, त्यो लिनियर फर्ममा हुन्छ। रिसोर्सेज जुन लिनियर कन्स्ट्रेन्टको फर्ममा इक्वेसनको रूपमा लेखिन्छ, रिसोर्सेजलाई इक्वेसनको फर्ममा रिड्युस गरिदिन्छौँ लिनियर कन्स्ट्रेन्टको फर्ममा। र यहाँनिर अर्को कुरो हामीले हेऱ्यौँ, भेरिएबल। यो भेरिएबलबाट फङ्सन बन्ने हो, अब्जेक्टिभ फङ्सन होस् अथवा लिनियर कन्स्टेन्ट हो, भेरिएबल त हुनुपर्छ। जस्तै इक्वेसन नै लेख्यो भने हामीले, जस्तै एउटा लिनियर एक्सप्रेसन लेख्यो भने ax + by, यो एउटा एक्सप्रेसन भयो। यो यसमा त भेरिएबल त छ नि x, बिना भेरिएबलको त इक्वेसन लेख्न पाउँदैनौँ, फङ्सन लेख्न मिल्दैन। सो त्यो भेरिएबल भनेपछि तीनवटा कुरा यहाँनिर देखिरहेछौँ। लिनियर प्रोग्रामिङ प्रब्लममा तीनवटा पार्ट भन्न सक्छौँ हामीले, तीनटा पार्ट छ भन्न सक्छौँ है लिनियर प्रोग्रामिङ प्रब्लमको। एकैछिन ल। ल हेर्नुहोस् त, लिनियर प्रोग्रामिङ प्रब्लमको त अहिले यो डेफिनिसन हामीले पढ्दा कतिवटा एलिमेन्ट हेऱ्यौँ त? 3 बेसिक एलिमेन्ट हेऱ्यौँ। एलपिपी इन्क्लुड्स, हामीले हेऱ्यौँ के त? एलपिपी भनेको लिनियर प्रोग्रामिङ प्रब्लम।
Linear programming problem includes three basic elements. अहिले हामीले जस्ट 3 बेसिक एलिमेन्टको बारेमा डिस्कस गर्यौं. त्यो बेसिक एलिमेन्ट कुन हो त? 3 बेसिक एलिमेन्ट्सहरु. त एउटा हामीले अहिले भर्खरै भन्यौं भेरिएबल है, जुन भेरिएबल इन्भल्भ हुन्छ नि कुनमा अब्जेक्टिभ फंक्सन तयार पार्नको लागि र लिनियर कन्स्ट्रेन्ट लेख्नको लागि त्यसमा प्रयोग भएको भेरिएबल हो. त्यसलाई हामीले भन्छौं डिसिजन भेरिएबल. डिसिजन भेरिएबल्स भन्छौं. यो भेरिएबल त ठीक छ, डिसिजन भेरिएबल चाहिँ किन भनियो त? लिनियर प्रोग्रामिङ प्रब्लममा तपाईको जुन भेरिएबल इन्भल्भ भएको हुन्छ नि अब्जेक्टिभ फंक्सनमा र लिनियर कन्स्टेन्टको फर्मेसनमा, हो त्यही भेरिएबलको भ्यालु चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ हामीलाई. लिनियर प्रोग्रामिङ प्रब्लमको कमन कुरो मैले भनेको त्यही भेरिएबलको भ्यालु फाइन्ड गर्नु पर्ने हुन्छ. हेर्नुहोस्, त्यही भेरिएबलको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ. हो त्यसलाई नै हामीले के भन्छौँ? डिसिजन भेरिएबल भन्छौँ. र डिसिजन भेरिएबल दोस्रो अर्को एलिमेन्ट छ तपाईको अघि भने अब्जेक्टिभ फंक्सन. डिसिजन भेरिएबल जस्तै x1, x2 यसरी हामीले यो डिसिजन भेरिएबल सपोज गर्ने गर्छौं. अब्जेक्टिभ फंक्सन युजुअली कस्तो हुन्छ भन्दाखेरि a x1 + a2 x2 यस्तो लिनियर फर्म फंक्सनको z = यस्तो फर्ममा चाहिँ हामीले रिड्युस फर्ममा एजुम गरेको हुन्छौं. र तेस्रो छ कन्स्ट्रेन्ट्स, लिनियर कन्स्ट्रेन्ट्स. अर्को के त? लिनियर नलेखे पनि हुन्छ, किनभने लिनियरकै फर्ममा सधैँ लिनियर प्रोग्रामिङमा हुन्छ. त्यही भएर लिनियर यही लेखिसकेपछि त कन्स्ट्रेन्ट्स मात्र लेख्दा पनि भयो. कन्स्ट्रेन्ट अथवा कन्डिसन्स है त, कन्स्ट्रेन्ट कन्डिसन अथवा कन्डिसन दिएको हुन्छ. यो तीनवटा एलिमेन्ट्स चाहिँ पक्कै पनि क्वेशनमा हामीले हेर्छौं है. यो डिसिजन भेरिएबल अर्थात् जुन फाइन्ड गर्नुपर्ने कुरो छ त्यो भयो डिसिजन भेरिएबल. हामीलाई वर्ड प्रब्लम दिएको हुन्छ नि, जस्तै एउटा इक्जाम्पल, एकजना बिजनेसम्यानले, एउटा म इक्जाम्पल भन्छु, एकजना बिजनेसम्यानले 80 लाख रुपैयाँ इन्भेस्ट गर्न खोजिरहेछन्. बिजनेसमा 80 लाखको उले पर्चेज गर्ने क्यापेसिटी छ, यति इन्भेस्ट गर्न खोजिरहेछन्, अर्थात् यतिको कस्टको सामान किन्न खोजिरहेछन्. उसँग हरेक मानौ उले चाहिँ कम्प्युटर र टेलिभिजनको बिजनेस गरिरहेछन्. त उले कम्प्युटर पर्चेज गरेर ल्याउँछ, स्टकमा राख्छ र त्यसपछि कम्प्युटर र टेलिभिजन राख्छ. त उले जम्मा कम्प्युटर र टेलिभिजन गरिकन उसको स्टकमा, यसको स्टोरेजमा 2000 वटा भन्दा बढी उसको राख्ने क्यापेसिटी छैन स्टोरेजमा है. उले 2000 भन्दा बढी राख्न पाउँदैन भन्ने कन्डिसन छ. त्यसो भए है त यसरी छ. अनि तपाईको प्रफिट चाहिँ एक युनिटमा प्रफिट एउटा कम्प्युटरमा प्रफिट तपाईको 5000 छ र एउटा टेलिभिजनमा प्रफिट छ 3000 रुपैयाँ प्रफिट पाउँछ. त्यसो भए प्रफिटलाई म्याक्सिमाइज गर्नु छ. त अब हामीले के गर्नु छ हेर्नु, क्वेशन बुझ्नु भयो? कन्डिसन यो भयो. यसमा त लिनियर कन्स्टेन्ट बनाउँछौं. प्रफिट फंक्सन हामीले म्याक्सिमाइज प्रफिटको म्याक्सिमाइज गर्नु छ. सो प्रफिट यसको मद्दतले हामीले प्रफिट अब्जेक्टिभ फंक्सन डिफाइन गर्छौं र हामीलाई के क्याल्कुलेसन गर्नु छ? कतिवटा कम्प्युटर र कतिवटा टेलिभिजन स्टोरमा यानी स्टकमा राख्दा प्रफिट म्याक्सिमाइज हुन्छ, कति चाहिँ राख्ने हो स्टकमा ताकि म्याक्सिमाइज हुन्छ. त यो जुन हामीले यो कम्प्युटर, नम्बर अफ कम्प्युटर र नम्बर अफ टेलिभिजन जुन हामीले भेरिएबल एजुम गर्छौं हो त्यसलाई भनिन्छ डिसिजन भेरिएबल. यो x1 x2 हुने भयो तपाईको डिसिजन भेरिएबल x1 x2. अब हामीले अब्जेक्टिभ फंक्सन लेखिदिन्छौँ. हेर्नुहोस् त एउटाबाट 5000 रुपैयाँ प्रफिट, त x1 वटा कम्प्युटरबाट हामीले 5000 x1 प्रफिट प्लस एउटा टेलिभिजनबाट 3000 प्रफिट, त x1 वटा उले बेच्यो भने 3000 इन्टु x2 प्रफिट हो कि नै. ल हेर्नुहोस् यो तयार रेडी भयो हाम्रो अब्जेक्टिभ फंक्सन. सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ? डिसिजन भेरिएबल दिएको डिफाइन गर्छौं. अनि अब के गर्छौं? लिनियर कन्स्टेन्ट. त के भनेको छ? 80000 उले कस्ट चाहिँ टोटल उले चाहिँ के छ भन्दाखेरि
यो 80 लाखभन्दा बढी इन्भेस्ट गर्न सक्दैन। त्यसो भए कस्ट दिएको होला। एउटा कम्प्युटरको कस्ट तपाईँको 40,000 रुपियाँ उसले इन्भेस्ट गर्छ र टेलिभिजनमा चाहिँ उसले 25,000 को टेलिभिजन उसले राख्छ एभरेज। त्यसो भए कस्ट लेख्नु पऱ्यो भने 40,000 यक्स उसको अब कति इन्भेस्ट हुन्छ। एउटा टेलिभिजनको रेट भयो 40,000 अनि X1 एउटा कम्प्युटरको रेट छ 40,000 र X1 वटा लिइरहेको छ त X1 यति खर्च भयो केमा, कम्प्युटरमा। प्लस टेलिभिजन एउटा टेलिभिजनको रेट 25,000 र त्यस्ता टेलिभिजन कतिवटा ल्याइरहेछन् उसको स्टकमा चाहिँ X2 वटा, त जम्मा उसको इन्भेस्टमेन्ट टेलिभिजनमा कति हुने भयो त यति। तर उसले चाहिँ यो टोटल युटिलाइज यो युज्ड मेटेरियल भयो यति चाहिँ प्रयोग गरी यति खर्च गरिसक्यो। तर उसँग एभाइलेबल कति छ 80 लाख। त यो भ्यालु चाहिँ 80 लाख जति र त्योभन्दा कमै हुनुपर्छ, किनभने उसँग 80 लाख मात्र छ, 80 लाख मात्र इन्भेस्ट गर्न सक्छ। त्यही भएर यस्तो सिम्बल। त यसरी लिनियर फर्ममा हामीले एउटा कन्डिसन लेख्यौँ। अर्को कन्डिसन पनि दिएको छ, के भनेको छ, दुईटै मिलाएर 2000 भन्दा बढी सामान हुनु हुँदैन। त x + y = 2000। त यसरी लिनियर कन्डिसन दिएको लिनियर कन्स्टेन्ट हुनुपर्छ। अर्थात् तीनवटा एलिमेन्ट भयो, एउटा डिसिजन भेरिएबल, अर्को अब्जेक्टिभ फङ्सन र तेस्रो यो यसरी कन्डिसन दिएकोबाट लिनियर कन्स्टेन्ट तयार पार्छौँ। भनेपछि तीनवटा पार्ट हुन्छ लिनियर प्रोग्रामिङ प्रब्लम सल्युसनको लागि। यो तीनवटा इन्फर्मेसन दिएकै हुनुपर्छ, दिएकै हुन्छ है। ल अब हामी यसको सल्युसनमा जाउँ। यो लिनियर प्रोग्रामिङ प्रब्लमलाई सल्युसन गर्ने मेथडतिर जाउँ। अब मेट दिउँ ल, हेर्नुहोस् त लिनियर प्रोग्रामिङ प्रब्लमको सल्युसन। अब मेथड्स फर सल्भिङ एलपीपी। ल, लिनियर प्रोग्रामिङ प्रब्लमको अब सल्युसन गर्न गइरहेका छौँ। हामीसँग दुईवटा मेथड छ। एउटा फर्स्ट मेथड ग्राफिकल मेथड, फर्स्टमा छ तपाईको ग्राफिक मेथड र सेकेन्डमा छ सिम्प्लेक्स मेथड। अब हेर्नुहोस् ग्राफिक मेथड त तपाईको लोअर क्लासमा हामीले पढिसकेका छौँ। लोअर क्लास भनेको बीबीएसमा पनि छ ग्राफिक मेथड, +2 मा पनि छ होला, 10-11 क्लासमा पनि हामीले यो ग्राफिक मेथडबाट त्यो यसरी ग्राफ प्लट गरेर यस्तो ग्राफ प्लट गरेर कमन स्याडर पोर्सन खोजेर यसरी म्याक्सिमाइजेसन मिनिमाइजेसन गर्ने टेक्निक हामीले पढिसकेका छौँ। अहिले यो सिलेबसमा छैन। अहिले हामीले पढ्नुपर्ने चाहिँ यो मेथड सिम्प्लेक्स मेथडबाट यो लिनियर प्रोग्रामिङ प्रब्लमको सल्युसन गर्न कसरी गर्ने। ग्राफिकल मेथडबाट दुईटा भेरिएबलको लागि 200 डिसिजन भेरिएबल भएको केसको लागि मात्र उपयुक्त हुन्छ। लिनियर कन्स्टेन्ट दुईटा भेरिएबलको लागि मात्र उपयुक्त हुन्छ। दुईभन्दा बढी भेरिएबल भइदियो भने यो उपयुक्त भइदिँदैन ग्राफिकल मेथड। त्यसको लागि हामीले सिम्प्लेक्स मेथडमै जानुपर्ने हुन्छ। त्यही भएर सिम्प्लेक्स मेथड महत्त्वपूर्ण छ। ल, त अहिले हामी पढ्न गइरहेछौँ सिम्प्लेक्स मेथडबाट एलपीपी solving LPP by सिम्प्लेक्स मेथड। ल, अब हामी सिलेबसमा प्रवेश गऱ्यौँ। ल, अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। अब सिम्प्लेक्स मेथड मा एउटा हामीले जस्तै ट्रान्सपोर्टेसनमा टेबल बनाउनु पर्ने हुन्थ्यो हैन, टेबल बनायौँ। त्यसै गरी उसमा असाइनमेन्ट प्रब्लममा पनि नम्बर अफ टेबलहरू कम्प्लिट गरेर सल्युसनमा गयौँ, अप्टिमम सल्युसन प्राप्त गऱ्यौँ। यहाँ पनि हामीलाई एउटा टेबल बनाउनु पर्ने हुन्छ है। अब यो टेबलको कस्तो मोडल हुन्छ, म टेबलको मोडल पहिला देखाउँछु र त्यसमा टेबलमा कुन कुन रो अथवा कलममा के लेख्ने त्यो पनि म एक्सप्लेन गर्छु र त्यसको मिनिङ पनि एक्सप्लेन गर्छु। सबभन्दा पहिला सिम्प्लेक्स टेबल आवश्यक छ। सो सिम्प्लेक्स टेबल भनी पहिला हेरौँ त। सिम्प्लेक्स टेबलको बारेमा जानकारी प्राप्त गरौँ पहिला। सिम्प्लेक्स टेबलमा तपाईको यहाँनिर यस्तो छ, यो यसरी R1 लेखिन्छ,
यहाँ R2 लेखिन्छ, एकैछिन कुर्नु होला, त्यसपछि कपी गर्नु होला, एकैछिन पर्खिनुहोस्। R1 R2 त्यसपछि तपाईको बेसिक भेरिएबल, अब यसलाई भनिन्छ BV ओके, बेसिक भेरिएबल। अनि यसपछि बेसिक भेरिएबल, त्यसपछि यहाँ कन्स्टेन्ट लेख्छौँ, कन्स्टेन्ट। त्यसपछि माथि CJ, C क्यापिटल C जे यता CJ है। ल त्यसपछि भेरिएबल x1 भेरिएबल, x2 भेरिएबल, s1 भेरिएबल, s2 भेरिएबल। त्यसपछि हामीले लेख्छौँ यहाँ रेशियो, ल यति। त्यसपछि यो यहाँनिर लेख्छौँ हामी ZJ, यसपछि ZJ माइनस CJ। ल सिम्प्लेक्स टेबल हरेक टाइम्स बनाउँदा यति कम्पोनेन्टहरू रो र यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ। ल यो मोडल कपी गर्नुस् त। कम्प्लिट भयो। सरोजी तपाईको साउन्ड क्लियर आइरहेको छैन। सरोजी तपाईको साउन्ड क्लियर आइरहेको छैन, मेसेजमा लेख्नु होला। ल अब हेर्नुस् त यो भयो एउटा सिम्प्लेक्स टेबलको फर्मेट। अब म सबै रो र कलममा कुन के कुरा लेख्ने त्यसको बारेमा म डिटेलमा अब भन्न गइरहेको छु है। सबभन्दा पहिला त हेर्नुस्, सबभन्दा पहिला यहाँबाट म सुरु गर्छु। यो ZJ र CJ को भ्यालु यहाँ लेखिन्छ र यो भ्यालुको महत्त्व के हो त्यसको बारेमा पहिला म सबभन्दा लास्ट रोको बारेमा डिटेलमा भन्न गइरहेको छु। हेर्नुस्, ZJ र CJ यहाँनिर हामीसँग दुई थरीको यो प्रब्लम हुन्छ, अघि नै पढिसकेको छौँ। एलपीपी दुई टाइपको प्रब्लम हामीले सोधिएको हुन्छ, एउटा म्याक्सिमाइजेसन प्रब्लम, अर्को मिनिमाइजेसन प्रब्लम। म्याक्सिमाइजेसन भनेको जस्तै प्रफिट, रेभेन्यू, सेल्स, हामीले त्यसलाई म्याक्सिमाइज गर्नुपर्ने हुन्छ भने मिनिमाइजेसन टेक्निक लस अथवा कस्टलाई मिनिमाइज गर्छौँ। त अब हेर्नुहोस्, त्यही भएर यो सिम्प्लेक्स टेबल दुईटै किसिमको लागि उपयुक्त हुन्छ। यो सिम्प्लेक्स मेथड म्याक्सिमाइजेसनको लागि पनि र मिनिमाइजेसन टेक्निक पनि दुई थरीको प्रब्लम सल्भ गर्न सक्छौँ। त अब हेर्नुहोस्, यो ZJ र CJ को भ्यालु तपाईँको के आउँदा कुन डिसिजन भन्ने कुरो यहाँ लेख्न गइरहेछौँ। त सबभन्दा पहिला यो हेर्नुहोस् त, अहिले मानौ हामीसँग म्याक्सिमाइजेसन प्रब्लम छ, फर म्याक्सिमाइजेसन। ल हामीलाई लिनियर प्रोग्रामिङ म्याक्सिमाइजेसन गर्नु छ भन्ने कुरो पहिला हामीले प्रब्लम स्पेसिफाई गऱ्यौँ है। ल म्याक्सिमाइजेसन प्रब्लममा ZJ र ZI माइनस CJ को भ्यालु
इफ all zj minus cj are non-negative बुझ्नुभयो नन नेगेटिभ भनेपछि नन नेगेटिभ मिन्स आइदर जिरो और पोजिटिभलाई हामीले के भन्छौँ नन नेगेटिभ। यदि सबै भ्यालुमा कुनै पनि नेगेटिभ नआएको केस छ, जिरो आउँछ अथवा पोजिटिभ नै आउँछ भने यस्तो अवस्थामा यो सल्युसन भयो अप्टिमल सल्युसन हुन्छ। त्यसो भए द सल्युसन इज अप्टिमम। ल सल्युसन इज अप्टिमम हेर्नुहोस्, बुझ्नुभयो। यसै गरी दोस्रो छ अब मिनिमाइजेसन प्रब्लमको हेर्नुहोस्। फर जस्ट रिभर्स, फर मिनिमाइजेसन if all zj minus cj are नन नेगेटिभ होइन नन पोजिटिभ, नन जस्ट अपोजिट, कुनमा मिनिमाइजेसन नन पोजिटिभ, देन द सल्युसन इज अप्टिमम। बुझ्नुभयो। यो हिसाबले यो जेडजेको हामीले डिसिजन गर्छौँ। जेडजेले डिसिजनमा हामीलाई जेडजे माइनस सिजेले डिसिजन गर्नमा मद्दत गर्दछ है। ल यो भयो जेडजे। अब रह्यो यो सिजे के हो र जेडजे के हो फेरि, हो कि नै। जेडजेमा कुन कुन भ्यालु लेख्छौँ यो सेलमा र सिजे कुन कुन भ्यालु लेख्छौँ त्यसको बारेमा अब डिटेलमा हामीले भन्न गइरहेछौँ। यो नोट गर्नुभयो यो डिसिजन रुल? हजुर सर गर्यो। ओके, अब हेर्नुहोस् यो मेट दिइरहेको छु। अब हेर्नुहोस् यो एउटा म एक्जाम्पल लिन्छु, यो सिम्प्लेक्स टेबल एउटा म एक्जाम्पल यहाँ लेख्छु, बुझ्न सजिलो हुन्छ तपाईँहरूलाई एक्जाम्पलबाट। त मैले यहाँनिर यो म्याक्सिमाइजेसनको एउटा प्रब्लम लिइरहेको छु। ल जस्तै हामीलाई म्याक्सिमाइजेसन गर्नु छ कति, यो जेड हो म्याक्सिमाइजेसन फङ्सन, जेडलाई म्याक्सिमाइज गर्नु छ। जेड म्याक्सिमाइज गर्नु छ कसलाई? जेडलाई। म्याक्सिमाइज जेड, टु म्याक्सिमाइज जेड इक्वल्स टु 2x1 प्लस 3x2 subjects to constraint, subjects to constraints, हेर्नुहोस् त, subjects to constraints, कुन कुन constraint छ यहाँनिर हेरौँ। x1 प्लस 2x2 लेसर इक्वल्स टू 10, अर्को 2x1 प्लस x2 लेसर इक्वल्स टू 14, x1 पोजिटिभ र x2 पोजिटिभ छ। यो हो लिनियर प्रोग्रामिङ प्रब्लम। हामीलाई म्याक्सिमाइज गर्नु छ र लिनियर कन्स्ट्रेन्टहरू पनि दिएको छ। यहाँ डिसिजन भेरिएबल कुन कुन हुन्? x1 x2 डिसिजन भेरिएबल, अब्जेक्टिभ फङ्सन पनि देखिरहेछौँ क्लियरली र लिनियर कन्स्ट्रेन्ट पनि छ भनेपछि तीनटै एलिमेन्ट हामीले त्यहाँ देखिरहेछौँ है। अब यसको सल्युसन गर्न सक्छौँ। अब यो सिम्प्लेक्स मेथड प्रयोग गर्नको लागि इन्फर्मेसन के हुनुपर्छ? स्ट्यान्डर्ड फर्ममा हुनुपर्छ। लिनियर प्रोग्रामिङ केमा हुनुपर्छ? स्ट्यान्डर्ड फर्ममा। एलपिपी इन स्ट्यान्डर्ड फर्म, स्ट्यान्डर्ड फर्ममा हुनुपर्छ। पहिले सल्युसन गर्दा है त, यसको सल्युसन गर्दा स्ट्यान्डर्ड फर्ममा लेखिदिनु पर्ने हुन्छ, अनि मात्र हामीले सिम्प्लेक्स मेथड प्रयोग गर्न सक्छौँ। अब स्ट्यान्डर्ड फर्ममा लेख्नको लागि हेर्नुहोस् त यहाँ पनि म्याक्सिमाइज के छ? म्याक्सिमाइज जेड इक्वल्स टु 2x1 प्लस 3x2। एकछिन स्ट्यान्डर्ड फर्म अहिले नलेख्नु होला तपाईँहरूले, म यहाँबाट सुरु गर्छु, यसमा केही एड गर्छु, त्यही भएर अहिले एकछिन होल्ड गर्नु होला। सब्जेक्ट्स टु ल हेर्नुहोस् त,
यो मैले यहाँनिर लेखिरहेको छु, यसलाई स्ट्यान्डर्ड फर्ममा लेखिरहेको छु। स्ट्यान्डर्ड फर्ममा लेख्नको लागि यो चाहिँ हुनुपर्छ है, हेर्नुहोस् त, x1 + 2x2 = 10 लेख्नुपर्ने हुन्छ। यसरी स्ट्यान्डर्ड फर्ममा यस्तो लेस देन लेखिँदैन। अब = लेख्नको लागि हामीले यसको बारेमा म डिटेलमा भन्छु, एकैछिन सुन्नुहोस्, यहाँ ध्यान दिएर। x1 + 2x2 10 एउटा म इक्जाम्पल भन्छु। यो हामीसँग एभाइलेबल 10 छ, 10 वटा युनिट 10 यो भयो एभाइलेबल रिसोर्सेस। यसलाई के भन्छौँ? एभाइलेबल रिसोर्सेस। जस्तै राइटपट्टि लेखेको थियो नि अघि नै 80 लाख रुपियाँ, त्यस्तै यहाँ 10 छ। राइटपट्टि अघि हामीले लिनियर प्रोग्रामिङ प्रब्लमको इक्जाम्पल भन्दा 2000 वटा स्टकमा राख्ने क्षमता भनेर 2000 लेखाएको थियो नि, त यो के भयो? एभाइलेबल रिसोर्सेस। यो हामी यति यसलाई भन्छ हामीले एभाइलेबल रिसोर्सेस भन्छौँ। हेर्नुहोस्, बुझ्नुभयो? र यसलाई भन्छ युज रिसोर्सेज। युज्ड रिसोर्सेज के गर्नलाई? x1 x2 स्टक गर्नलाई, x1 x2 पर्चेज गर्नलाई युज भएको स्टक यो रिसोर्सेज भयो। हामीसँग 10 वटा युनिट एभाइलेबल छ, तर युज भयो यति। युज भएको एभाइलेबल भन्दा कम छ कि बढी? भन्नुहोस् त। युज भएको आइटम यो एभाइलेबल भन्दा कम देखाइरहेछ कि बढी? यो क्वेसनले लेस भने कम, लेस भनेपछि अब तर हामीलाई त यहाँ कुरो पहिला क्लियर भयो। राइटपट्टिको जुन भ्यालु हुन्छ नि, यसलाई एभाइलेबल रिसोर्सेस भन्छौँ, र यो भेरिएबल इन्भल्भ भएकोलाई यसलाई भन्छौँ हामीले युज रिसोर्सेस। अब हामीलाई त 110 त इक्वल गरिदिनु पर्ने हुन्छ। त यो भयो एभाइलेबल भनेको युज्ड रिसोर्सेज प्लस अनयुज रिसोर्सेज। S1 भयो अनयुज रिसोर्सेज। अब इक्वल लेख्न मिल्यो? युज्ड प्लस अनयुज भनेपछि कहाँनिर हुन्छ? स्टोरमै थन्किरहेको हुन्छ। प्रयोग भयो यति, टोटल 10 वटा आइटम्स छ, 10 वटामा यति प्रयोग भयो, योभन्दा कम प्रयोग भयो, र बाँकी S1 आइटम भनेको स्टकमै रहिरहन्छ। यो S1 को भ्यालु मानौ जति एभाइलेबल छ सबै प्रयोग भइसक्यो भने S1 को भ्यालु 0 भइदिन सक्छ, अथवा जति एभाइलेबल छ त्योभन्दा कम प्रयोग भयो भने S1 को भ्यालु पोजिटिभ हुन सक्छ, हो कि नै? त S1 के भयो? अनयुज्ड रिसोर्सेज भयो। त युज्ड रिसोर्सेस प्लस अनयुज्ड, त्यहाँनिर हामीले के गरिदिन्छौँ? प्लस S1। अब भन्नुहुन्छ x1 x2 लाई कुन भेरिएबल भनेको थियौँ? हामीले कुन भेरिएबल भनेको थियौँ अघि नै? भन्नुहोस् त, फेरि रिपिट गर्नुहोस् त। x1 र x2 आर कुन भेरिएबल? डिसिजन भेरिएबल भने S1 लाई कुन भेरिएबल भन्छौँ? यो अनयुज रिसोर्सेसलाई सिम्बल गर्छ यो। र S1 लाई हामीले के भन्छौँ? स्ल्याक भेरिएबल। यसको बारेमा यो टेबल कम्प्लिट भइसकेपछि वर्डमा लेख्छौँ। अहिले म तपाईलाई प्र्याक्टिकली म देखाइरहेको छु। यो यहाँनिर अनयुज रिसोर्सेसलाई स्ल्याक भेरिएबल भनिन्छ। यसलाई वर्डमा पछि डिस्क्राइब गर्छौँ स्ल्याक भेरिएबल भनेर। त अहिले यति मात्र जानु, यो अनयुज्ड रिसोर्सेसलाई के भनिन्छ? स्ल्याक भेरिएबल, SLACK, स्ल्याक भेरिएबल भनेर भन्नु होला। यसलाई म्याथमेटिसियनले के डिफाइन गरेको छ? स्ल्याक भेरिएबल भनेर भनेको छ। अनयुज रिसोर्सेसको रिप्रेजेन्ट गर्ने भेरिएबललाई स्ल्याक भेरिएबल, के अरे? स्ल्याक भेरिएबल, याद राख्नु होला ल। ओके, त त्यसो भए यसमा पनि त स्ल्याक भेरिएबल राख्नु पर्ला, हो कि नै? हेर्नुहोस् त, यसमा के लेख्नुहुन्छ भन्नुहोस् त। अब तपाईँले भन्न सक्नुहुन्छ यहाँ 2x1 प्लस यहाँ त x2 प्लस S1 बढिसकेको छ भने अर्को स्ल्याक भेरिएबल S2, त्यसपछि 14। यो S2 पनि त अनयुज भयो। त्यसो भए अब हामीसँग कतिवटा टोटल भेरिएबल भयो भन्नुहोस् त? x1 x2 त अलरेडी हामीसँग थियो नै, र अहिले अब थप कतिवटा भेरिएबल थपियो? यो लिनियर प्रोग्रामिङ प्रब्लममा कुन कुन भेरिएबल हामीले एड गर्यौँ? दुईटा भेरिएबलले एड गर्यौँ, र यी दुई भेरिएबललाई के भनेर भनिरहेछौँ? अघि नै नाम भनेको थिएँ नि मैले, स्ल्याक भेरिएबल्स। र स्ल्याक भेरिएबलको मिनिमम भ्यालु 0 हुन्छ, नभए पोजिटिभ नै हुन्छ। त्यसो भए अब हाम्रो लिनियर प्रोग्रामिङ प्रब्लममा त दुईटा भेरिएबल मात्र थियो, अहिले के भयो त? 4 वटा भेरिएबल भइसक्यो। एउटा x1 पोजिटिभ, x2 पोजिटिभ, यो डिसिजन भेरिएबल, एन्ड अर्को S1 पोजिटिभ र अर्को S2 पोजिटिभ। हेर्नुहोस् त, यहाँनिर 4 वटा भेरिएबल भयो। अब हेर्नुहोस् त, हामीले
जुन जुन भेरिएबल यहाँ लिनियर कन्स्टेन्टमा छ सेम त्यही भेरिएबल अब्जेक्टिभ फङ्सनमा पनि हुनुपर्छ। यहाँ त लिनियर कन्स्टेन्टमा एस वान एस टू पनि छ भनेपछि अब्जेक्टिभ फङ्सनमा त एस वान एस टू छैन, त्यही भएर हामीले यसरी लेखिदिन्छौँ 0 × S1 0 × S2 यसरी लेखिदिँदा केही फरक पर्छ? केही फरक पर्दैन रिजल्टमा। ल त यो स्ट्यान्डर्ड फर्म हरेक लिनियर प्रोग्रामिङ प्रब्लमको सिम्प्लेक्स मेथड सुरुवात गर्नु टेबुलेसन गर्नुभन्दा बिफोर तपाईँले यसरी स्ट्यान्डर्ड फर्ममा रिड्युस गरिदिनु होला। लास्ट क्लास लिनु भएको छैन होइन? ल हेर्नुहोस्, यो यो के हुन्छ भन्दाखेरि यस्तो लेस अर इक्वल टु, अहिले म सर्टकटमा भनिदिन्छु यहाँसम्म। हेर्नुहोस्, यो जुन इक्वेसन छ नि, यो इक्वेसन त्यसको लागि म यहाँ एकछिन डिस्क्राइब गरिदिन्छु। ल यो जुन हामी x1 + 2x2 र यो यता 10 छ है, अब हामीलाई बराबर इक्वल टुमा कन्भर्ट गरिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, यसलाई भनिन्छ जुन राइटपट्टि हुन्छ नि, यसलाई भनिन्छ एभाइलेबल रिसोर्सेज, है त। र यो युज रिसोर्सेज, यसलाई भन्छौँ युज रिसोर्सेज। हामीसँग 10 वटा एभाइलेबल छ र प्रयोग भयो यति, र यो लेस अर इक्वल टु छ भनेको छ। यहाँ हेर्नुहोस् त, लेस अर इक्वल टु छ। यसको मिनिङ हामीसँग एभाइलेबल भएको भन्दा प्रयोग भएको बढी छ कि कम छ भन्नुहोस् त? लेस भनेपछि त लेस भनेपछि कम छ भनेपछि हामीसँग 10 वटा युनिट छ, त्योभन्दा कम प्रयोग भएको छ, युज भएको छ, यसलाई युज भनिन्छ। त्यसो भए यसलाई इक्वल टुमा कन्भर्ट गर्नको लागि x1 + 2x2 भयो प्रयोग भएको, र एउटा s1 भेरिएबल थपिदिन्छु, यो भनेको अनयुज रिसोर्सेज बराबर 10। टोटल हामीसँग 10 छ, जसमा प्रयोग भएको यो, प्रयोग नभएको यो। यसलाई के भन्छ? प्रयोग नभएको भनेको अनयुज रिसोर्सेज। यो के भयो? युज रिसोर्सेज। यसरी जुन S1 गऱ्यौँ नि त, यहाँ S1 भयो, हेर्नुहोस् त, S1। त एउटा इक्वेसनमा S1 थप्छौँ, अब यसमा S1 थपिसकेपछि यसमा पनि S2 थप्छौँ। यहाँ पनि त लेसर इक्वल टु नै छ, हेर्नुहोस् त, यहाँ पनि यो सेम साइन छ। त्यही भएर प्लस S1 यहाँ गर्छौँ, प्लस S2 यहाँ गर्छौँ। हेर्नुहोस् त, यो 0 × S2 त नगर्दा नि भयो यति। यसलाई फर्स्टको लागि के गऱ्यौँ त, x1 + 2x2 + S1 = 0 10, अनि यसको लागि 2x1 + x2 + S2 = 14। अब कतिवटा भेरिएबल भयो जम्मा? यहाँ हेर्नुहोस् त, यसमा टोटल कतिवटा भेरिएबल हुने भयो? एउटा x1, अर्को x2, त्यसपछि S1, अनि फेरि S2, टोटल 4 वटा भेरिएबल। हो 4 वटा। तर स्ट्यान्डर्ड फर्ममा सबै भेरिएबल, हरेक इक्वेसनमा सबै भेरिएबलको उपस्थिति हुनुपर्छ। तर हामीसँग 2x1 र 3x2 छँदैछ, त यो छँदैछ भने यो सेम कपी गर्ने, र बाँकी रहेको दुईटा अझै भेरिएबल छ, त्यसमा 0 × 0 × गरिदिने। यो हुनु नहुनु बराबर 0 × 1 गरेर 0 नै हुन्छ नि है। अब हरेकमा उपस्थिति हुनुपर्छ। हेर्नुहोस्, यहाँ S1 मात्र छ, S2 त छैन। S2 राख्नको लागि हामीले 0 × S2 गरिदिउँ, बाँकी सबै सेम, x1 2x2 S1 1 × S1, अनि S2 राख्नको लागि। यसमा S1 छैन, त 0 S1 गरिदिउँ, अरू त सबै सेम। बुझ्नुभयो नि? त यस्तो फर्ममा लेख्यो भने यसलाई स्ट्यान्डर्ड फर्म भनिन्छ। ल अब जुन स्ट्यान्डर्ड फर्म आइसकेको छ नि, अब हो स्ट्यान्डर्ड फर्म आइसकेपछि यसलाई हामीले सिम्प्लेक्स टेबलमा प्लट गर्छौँ। हेर्नुहोस्, अब हामीले के गर्न गइरहेछौँ? सिम्प्लेक्स टेबल गर्न गइरहेछौँ। सिम्प्लेक्स टेबल, ल के त सिम्प्लेक्स टेबल 1, ल सिम्प्लेक्स टेबल 1 गर्न गइरहेछौँ। ल सिम्प्लेक्स टेबल 1 मा यहाँनिर के हुन्छ त? अब सिम्प्लेक्स टेबलको लागि म माथि ड्र गर्छु। ल सिम्प्लेक्स टेबलको लागि माथि म यहाँ फर्स्टमा यहाँ ड्र गरिदिन्छु। सिम्प्लेक्स टेबल यहाँ 1 लेखेँ, त्यसपछि तल हेर्नुहोस् त, यहाँ हामी लेख्छौँ कतिवटा छ कन्डिसन 1 र 2, दुईवटा कन्डिसन छ। त्यही भएर हामीले एउटाको लागि R1 र अर्को लागि R2 लेख्दैछौँ, R1 R2। ल त्यसपछि यसरी ड्र गरिदिन्छौँ लाइन। टेबल गर्ने तरिका है, सिम्प्लेक्स टेबल। त्यस पछाडि यसरी ड्र गरिदिन्छौँ लाइन। यसलाई BV लेख्छौँ, बेसिक भेरिएबल। यसलाई के भन्छौँ हामीले? बेसिक भेरिएबल। यसलाई भन्छौँ हामीले BV, बेसिक भेरिएबल भन्छौँ। यसलाई हामीले के भन्छौँ? बेसिक भेरिएबल। ल
यो हाम्रो भयो बेसिक भेरिएबल। ठिक छ, बेसिक भेरिएबल। त्यसपछि हामीले यसमा लेख्छौँ कन्स्टेन्ट। त्यसपछि कुन कुन कोफिसिएन्ट छ, x1 x2 s1 s2, त्यहाँनिर x1 x2 s1 s2 x1 x2 s1 s2 ल x1 x2 s1 s2 लेख्छौँ यसरी। ठिक छ, अब यहाँनिर लेखिदिन्छौँ रेसियो। ल रेसियो लेखिदिन्छौँ। अब हेर्नुहोस्, अब हामीले यहाँ भ्यालु सब्स्टिट्युट गर्नु। यहाँनिर सिजे लेख्छौँ, सी माथि के लेखिदिन्छौँ सिजे, माथि हामीले लेखिदिन्छौँ सिजे। सिजे भनेको यो सिजे भनेको सधैँ याद राख्नु होला, यो यसको कोफिसिएन्ट, यो अब्जेक्टिभ फङ्सनको कोफिसिएन्ट्स, भेरिएबलको कोफिसिएन्ट। हेर्नुहोस् त 2 x1 को कोफिसिएन्ट कति छ 2, सो x1 को कोफिसिएन्ट यहाँ 2, x2 को कोफिसिएन्ट 3, सो x2 को कोफिसिएन्ट 3, s1 को कोफिसिएन्ट 0 त 0, s2 को कोफिसिएन्ट 0 त यहाँ पनि 0 भयो त। ओके, अब हेर्नुहोस् फर्स्ट यसको कोफिसिएन्ट लिनु, x1 को कोफिसिएन्ट 1 त x1 को कोफिसिएन्ट 1, x2 को कोफिसिएन्ट 2 त एकछिन अर्को कलरले लेख्छु ल, x1, त्यसपछि x1 को कोफिसिएन्ट 1 1, यो तपाईको भयो 1, यो 2, फेरि 1 अनि यो 0। यसमा हेर्नुहोस् त 2 यसको कोफिसिएन्ट 1, यसको कोफिसिएन्ट 0, यसको कोफिसिएन्ट 1, ल भयो है त। र यहाँनिर हामीले लेख्छौँ जेडजे, यहाँनिर के लेख्छौँ त जेडजे, ओके ठिक छ। अब हेर्नुहोस् कन्स्टेन्ट मिसिङ भयो, कन्स्टेन्ट हेर्नुहोस् त कति छ कन्स्टेन्ट, यसको कन्स्टेन्ट 10 त यहाँ कन्स्टेन्ट 10, अर्को कन्स्टेन्ट 14 त 14 लेख्दिउँ यति भ्यालु। यसरी प्लट गर्नु होला हरेकमा। अब बेसिक भेरिएबल भनेको अस्ति भनेको थिएँ, बेसिक भेरिएबल भनेको यस्तो भेरिएबल जसले के फर्म गर्छ 1 0 0 1 अर्थात् युनिट म्याट्रिक्स फर्म गर्ने। जस्तै यहाँनिर बेसिक भेरिएबल भयो, जस्तै यहाँ x y छ, यो दुईटा बेसिक भेरिएबल भए किनभने यसको कोफिसिएन्ट हेर्दा 1 0 छ, अर्को कोफिसिएन्ट 0 1 छ, त्यही भएर यो x y बेसिक भेरिएबल भयो। बीभी भनेको बेसिक भेरिएबल हो। ल पहिला 1 0 कुन भेरिएबलमा 1 0 छ हेर्नुहोस् त, x1 मा त 1 0 छैन, x2 मा 1 0 छैन, s1 मा 1 0 छ भनेपछि एउटा बेसिक भेरिएबल भयो s1। एउटा बेसिक भेरिएबल हाम्रो कुन भयो त, एउटा बेसिक भेरिएबल हाम्रो भयो s1। अर्को 1 0 पछि कुन आउँछ, 1 0 भइसकेपछि अब 0 1 आउनु पर्ने भयो, त 0 1 को लागि कुन हो 0 1 s2, त अर्को बेसिक भेरिएबल भयो s2। बुझ्नुभयो यहाँसम्म, s1 र s2 त सबैजनाले बुझ्नुभयो। अगाडि बढौँ अब, कुनको बारेमा भनिदिउँ भन्नुहोस् त यहाँसम्म हो। 1 0 पहिला खोज्नुहोस्, 1 0 को कुन भेरिएबलको कोफिसिएन्टमा 1 0 छ, सधैँ यही खोज्नु होला। 1 0 कसको छ, x1 को कोफिसिएन्ट 1 2 छ, मिलेन, x2 को 1 2 मिलेन, 2 1 भएन। 1 0 कसको छ s1 को, त्यही भएर s1। 1 0 पछि के त 0 1, 1 0 0 1 हुन्छ नि युनिट म्याट्रिक्स। अब 0 1 कसको छ 0 1 हेर्नुहोस् त s2 को, त्यही भएर s2। भनेपछि युनिट म्याट्रिक्स फर्म गर्ने भेरिएबल नै बेसिक भेरिएबल हो। बुझ्नुभयो? ल सधैँ याद राख्नु होला, यो यही मात्र प्रब्लममा होइन कि सधैँ यो टेबल कन्स्ट्रक्ट गर्दा यो कुरो जुन मैले भनिरहेको छु र लगातार रिपिट हुन्छ, यही कुरो नबिर्सिनु होला। अब म यहाँ लेख्छु कोफिसिएन्ट लेख्छु। अब ल भन्नुहोस् त यो कन्स्टेन्ट माथि सिजे भनेको अब्जेक्टिभ फङ्सनको हो, s1 को कोफिसिएन्ट भन्नुहोस् त, s1 को कोफिसिएन्ट माथि कति छ, s1 को कोफिसिएन्ट 0 त यहाँ लेख्नुहोस् 0, यसको कोफिसिएन्ट 0।
ल S2 को कोफिसिएन्ट कति छ? S2 को कोफिसिएन्ट पनि 0 छ। हो, यहाँनिर जुन भेरिएबल आउँछ नि त्यसको कोफिसिएन्ट माथि हेरेर लेख्नु होला। मानौँ यहाँ x1 भएको भए यहाँ कति लेख्थ्यौँ? यहाँनिर मानौँ x1 लेखिएको भए के हुन्थ्यो यहाँ? 2 हुन्थ्यो। बस बुझ्नुभयो? यहाँ के लेख्ने, यो ठाउँमा कसरी लेख्ने, यो भेरिएबल कुन कुन भेरिएबल हो, माथि के लेख्ने, यी कुराहरू क्लियर भयो? ल अब ZJ मा के लेख्ने हेर्नुहोस्। हजुर, कहाँदेखि भन्नु भन्ने कुरो भयो, धेरै कुरा भनिसक्यौँ। S1 S2 यो कसरी आयो भन्ने कुरो बुझ्नुभयो? यो बुझ्नु भएन? S1 S2 बुझ्नु भयो? यो बुझिसक्नु भयो होइन? यो भ्यालुहरू कसरी आयो बुझ्नुभयो कि छैन? भन्नुहोस् न क्लियरली। साउन्डै सुनिएन तपाईँको। अब तपाईँले यो भिडियोमा हेर्नु होला। अब कहाँदेखि मलाई भन्न गाह्रो भयो कि कुन ठाउँबाट सुरु गरौँ भन्ने कुरो। ल अब हेर्नुहोस् त, त्यसपछि यो अब मेटिदिउँ है। सबै भ्यालु यसमा भएको सबै यसमा सब्स्टिट्युट गरिदिउँ। अब मेटौँ। ल अब रह्यो कुन ZJ कसरी क्याल्कुलेसन गर्ने। यो ZJ कसरी कम्प्युट गर्ने याद राख्नु होला है। हरेक क्वेसनमा अब यही काम लाग्छ, ZJ कसरी क्याल्कुलेसन गर्नु। ZJ क्याल्कुलेसन गर्नलाई यो कोफिसिएन्ट मल्टिप्लाई यो गर्नुहोस्। यो यहाँनिरको भ्यालु भनेको यो 0 × 10 प्लस 0 × 14। आन्सर कति भयो? आन्सर कति भन्नुहोस् त? 0 त यहाँ 0 भयो, 0। ल अब भन्नुहोस् यसै गरी यो 0 × 1 यो 0 × 10 प्लस 0 × 14 भयो। अब यही 0बाट अब यो यसको भइसक्यो। अब यसको हेर्नुहोस् 0 × 1 प्लस 0 × 2 कति आन्सर भयो? 0 × 1 प्लस 0 × 2 0 नै भयो, हो कि नै? हो, त्यही मैले भनेको। यहाँनिर 0 0 भएकोले सबै 0 आउने भयो। यहाँ फरक भएको भए फरक फरक पनि त आउँथ्यो। यो कुरो मैले भन्न खोजेको हो यहाँ। अर्थात् यो ZJ को भ्यालु कसरी क्याल्कुलेसन गर्ने त्यो टेक्निक बुझ्नुभयो? यो दुईटै भ्यालुले यसकै हरेक कोफिसिएन्टको भ्यालुलाई सम प्रोडक्ट गर्ने। 0 × 2 प्लस 0 × 1 त 0, 0 × 1 प्लस 0 × 0 0, 0 × 0 0 1 0, सबै 0 भयो। अहिले यहाँनिर सबै 0। हजुर, यो 0 कसरी भयो भन्ने क्वेसन छ। R1 R2 0 होइन कि S1 को कोफिसिएन्ट S1 कति छ? S1 को माथि कोफिसिएन्ट 0 0, S2 को कोफिसिएन्ट कति छ? 0। यही भनेको होइन अघि नै? हो। ल अब के गर्छौँ हामीले हेर्नुहोस् है। धेरै सजिलो सजिलो कुरा छ, तर धेरै कुरा भएकोले गाह्रो हुन्छ। यो एक दुईवटा हिसाब गर्नै पर्ने हुन्छ। एक एक स्टेप बुझ्नुभयो। यो के यहाँनिर कुन भर्ने, यो कुन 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 लेख्ने भ्यालु, माथि के लेख्ने, यो के कसरी क्याल्कुलेट गर्ने। अब अर्को आइरहेछ। अब हेर्नुहोस् ZJ माइनस CJ, ZJ माइनस CJ। ल अब ZJ माइनस CJ को बारेमा भन्नुहोस् त। ZJ को भ्यालु यहाँ 0, 0 माइनस CJ माइनस 2, 0 र ZJ भयो 0, CJ माइनस 3 त माइनस 3, 0 माइनस 0 0, 0 माइनस 0 0। र डिसिजन रुल अस्ति हामीले लेखेको थियौँ कि थिएनौँ? डिसिजन रुल डिसिजन छैन। अब म डिसिजन रुल यहाँ लेखिदिन्छु, छुट्टै लेख्नु होला रफमा। डिसिजन रुल यस्तो केही लेखेको थिएँ, हेर्नुहोस् त। अल द सल्युसन इज अप्टिमल इफ, अथवा इफ केस फर्स्ट, इफ all
ZJ minus CJ are non-negative, non-negative, then the solution is optimum. Optimum. बस यति याद राख्नुहोस्। सबै जेड र सिजे को भ्यालु सबै नन नेगेटिभ आउनु पर्छ अनि मात्र अप्टिमम। सबै नन के रे सबै के आउनु पर्छ यहाँ पढ्नुस् है। सबै कस्तो के हुनु पर्छ नन नेगेटिभ हुनु पर्छ। नन नेगेटिभ भन्नाले कि त 0 हुनु पर्छ कि त पोजिटिभ हुनु पर्छ हैन र। ल तर त्यस्तो भइदिएन जेड माइनस सिजे त यस्तो अवस्थामा त सल्युसन अप्टिमम भएन। हेयर अब यहाँ हामीले के लेख्छौं हेयर हेयर all ZJ minus CJ are not non-negative. So the solution is not optimum. ल अप्टिमम हुँदै भएन। अब अप्टिमम नभएपछि अब हेर्नुहोस् है यहाँबाट अब सुरु हुन्छ सल्युसन एक। अब यहाँबाट सुरु हुन्छ स्टेप। तपाईहरुले स्टेप्स जुन हामी जुन अहिले स्टेप भन्न गइरा छौं त्यो जनरल रुलको रूपमा तपाईहरु पोइन्ट नोट गर्नु होला यदि सम्झि त्यसको लागि। जस्तै यो जनरल रुल हो नि यो हरेक क्वेशनमा हरेक सल्युसनमा यो काम लाग्छ यो रुल डिसिजन रुल। यसैगरी अब म भन्छु सबभन्दा पहिला के गरिन्छ यसपछि अब म यहाँ लेखिदिन्छु एउटा यो नोट गर्नुभयो जनरल रुलमा छुट्टै नोट गर्नुस् यो। म अर्को अब यसपछिको स्टेप यसरी भइसकेको अवस्थामा अप्टिमल सल्युसन नभएको अवस्थामा पहिलो कुरो के गर्ने तपाईले डिसिजन गर्ने की रो। फर्स्ट डिसिजन के गर्ने की रो के को बारेमा डिसिजन की रो को बारेमा डिसिजन गर्ने की रो की सरी की कलम कलम की कलम कुन कलम हामीसँग कतिवटा कलम छ 1 2 3 4वटा कलम छ। त 4वटा कलम मध्ये एउटा की कलम चुज गर्नु पर्ने हुन्छ। अब की कलम चुज गर्ने क्राइटेरिया के हो त अब हेर्नुस् मोस्ट नेगेटिभ भ्यालु अफ ZJ माइनस CJ। ल यो छान्नुस् त मोस्ट ZJ यसबाट हामीले की कलम छान्छौं। की कलम भनेको जुन कलमको भ्यालु मोस्ट नेगेटिभ भ्यालु छ। ल यो रुल सधैँको लागि अलवेज सम्झिनुस् है यो सल्युसनको लागि होइन कि सधैँको लागि यो याद राख्ने। मोस्ट नेगेटिभ भ्यालु अर्थात् लार्जेस्ट नेगेटिभ भ्यालु ZJ र CJ को लार्जेस्ट नेगेटिभ भ्यालु हो त्यसलाई हामीले की कलम भनेर सिलेक्सन गर्छौं। त ल भन्नुस् त यहाँ 1 2 3 4वटा कलम छ कुन कलम की कलम सिलेक्सन गर्ने फर्स्ट कि सेकेन्ड कि थर्ड कि फोर्थ हो सेकेन्ड कलम हाम्रो यो कलम कुन भयो त यो कलम भयो तपाईको की कलम। ल यो की कलमलाई मैले यसरी हाइलाइट गर्दिए एकछिनको लागि यो हाम्रो के भयो की कलम। ल तपाईलाई हेर्न सजिलो होस् भनेर यसरी मोटो बोल्ड गरिदिएको की कलम भइसक्यो। त्यसपछि हामीले रेशियो क्याल्कुलेसन गर्छौं। स्टेप ध्यान दिनु होला रेशियो क्याल्कुलेसन गर्छौं। अब रेशियो कसरी क्याल्कुलेट गर्ने रेशियोज यहाँ रेशियो छ नि रेशियोज अब कसरी क्याल्कुलेसन गर्ने रेशियोको फर्मुला नोट गर्नुस्। रेशियोको फर्मुला नोट गर्नुस् रेशियो क्याल्कुलेट गर्ने फर्मुला रेशियो क्याल्कुलेसन गर्ने फर्मुला की के रे बीजे एलिमेन्ट इन की कलम ELEMENT element in key column upon corresponding constant value। ल यो यसरी हामीले के गर्छौं त यो उल्टो भयो है मैले अपोजिट लेख्दिएँ कन्स्टेन्ट भ्यालु माथि हुन्छ एकैछिन मैले कन्स्टेन्ट भ्यालु अपन यहाँनिर की एलिमेन्ट
की कलम एलिमेन्ट, की कलम एलिमेन्ट, यो सधैँको लागि सम्झिनु होला। ल त्यसो भए मलाई यहाँको रेसियो भन्नुहोस्, कन्स्टेन्ट भ्यालु र त्यसकै की कलम एलिमेन्टले डिभाइड गरी भन्नुहोस् त। कन्स्टेन्ट भ्यालु कुन हो? 10 र की कलम एलिमेन्ट कति छ? 2। त 10 डिभाइड बाई 2 रिजल्ट कति आयो? 5। ल अब अर्को भन्नुहोस्, कन्स्टेन्ट टर्म 14 र की कलम कहाँ छ? की एलिमेन्ट यो 1, त 14 डिभाइड बाई 1 यो पनि आयो 14। यसरी रेसियो क्याल्कुलेसन गर्न सकिन्छ। अब सिम्प्लेक्स टेबलमा भएको रेसियो कसरी क्याल्कुलेसन गर्ने बुझ्नुभयो। त्यसमा त की कलम चाहिन्छ, त की कलम कसरी डिसिजन गर्ने यो पनि जान्यौँ। की कलम थाहा पाइसकेपछि रेसियो कसरी क्याल्कुलेसन गर्ने यो पनि जान्यौँ, हो कि नै? ल अबको स्टेप भयो, यो दुईटा जानिसक्यो, मेटिदिइरहेको छु है, यो अब मेटौँ। त्यसपछि अब हेर्नुहोस्, की कलम पछि अब की रो पनि सिलेक्सन गर्नुपर्ने हुन्छ। के रे? की रो, की रो यो कसरी छान्ने, यसको रुल हेर्नुहोस्। की रो भनेको कसरी छान्ने? की रो भनेको मिनिमम पोजिटिभ रेसियो। ल मिनिमम पोजिटिभ रेसियो याद राख्नु होला है। यसको क्राइटेरिया के छ? मिनिमम पोजिटिभ रेसियो कुन रोको छ त्यसलाई की रो भनेर सिलेक्सन गर्ने। यो डिसिजन रुल पनि नोट गर्नु होला। की रो कसरी सिलेक्सन गर्ने? मिनिमम पोजिटिभ रेसियो। ल भन्नुहोस् त, मिनिमम पोजिटिभ रेसियो कुन हो? दुईटा रेसियो छ हामीसँग, एउटा 5, 5। यो भयो तपाईँको, यो भयो हाम्रो मिनिमम पोजिटिभ रेसियो, यो भयो हाम्रो मिनिमम पोजिटिभ रेसियो। हेर्नुहोस्, अब मिनिमम पोजिटिभ रेसियो भनेपछि यो फर्स्ट रो, यो चाहिँ हाम्रो के भयो त? की रो। यो भयो हाम्रो की रो। हेर्नुहोस्, की रो भयो, बुझ्नुभयो? मैले यहाँ बोल्ड गरेको छु, तपाईँहरूलाई आवश्यक पर्दैन यो बोल्ड गर्न, तपाईँहरूलाई देखाउनलाई, डिस्प्ले गर्नलाई बोल्ड गरेको छु। ल यहाँसम्म बुझ्नुभयो? की रो कसरी सिलेक्सन गर्ने त्यो पनि जान्यौँ। ल अब भन्नुहोस् की एलिमेन्ट। की एलिमेन्ट भनेको कमन एलिमेन्ट अफ की कलम एन्ड की रो। की एलिमेन्ट, हियर की एलिमेन्ट, कमन भ्यालु अफ कमन सेल अफ की रो एन्ड की कलम। ल कमन भ्यालु हेर्नुहोस् त, मलाई टेबलबाट भन्नुहोस् त। त्यसो भए की एलिमेन्ट कुन हुन्छ? हो, कुन 2? यो 2, यो कमन एलिमेन्ट होइन र? ल 2, ल भयो, की एलिमेन्ट 2। बस यतिसम्म थाहा भयो। अब हामीले के गर्छौँ? सिम्प्लेक्स टेबल, अर्को टेबल यस्तै बनाउँछौँ अब, किनभने यो टेबलले हामीलाई सल्युसन, अप्टिमम सल्युसन दिएन है। त्यही भएर अब हामीले के गर्छौँ? अर्को टेबल, यो सिम्प्लेक्स टेबल बनाउँछौँ। अर्को टेबलमा कुन कुन नयाँ हुन्छ? रो 1 को फर्स्ट रो अपडेट गरिदिनु पर्ने हुन्छ, सेकेन्ड रो अपडेट गर्छौँ, र यो दुइटै अपडेट भइसकेपछि त्यही अनुसारले जेडजे माइनस सिजे अरू भ्यालुहरू क्याल्कुलेट गर्छौँ। बुझ्नुभयो? कुन कुन अपडेट गर्छौँ हामीले? R1 र R2 दुईटा रो। त अब फर्स्टमा कसको अपडेट गरिन्छ? फर्स्ट अपडेट कसको गर्ने? यहाँ रुल फेरि की एलिमेन्टको बारेमा बुझ्नुभयो कि फेरि वर्डमा लेखिदिउँ? की एलिमेन्ट भनेको कसरी छान्ने? कसरी छान्ने? यो 2 कसरी भयो? कमन एलिमेन्ट अफ की रो एन्ड की कलम, यो नोट गर्नु होला। कमन एलिमेन्ट की रो र की कलमको कमन एलिमेन्ट कुन हो? की कलम भयो तपाईँको यो, की रो छ यो, र कमनमा कुन देखिरहेछौँ? दुईटै की कलम र की एलिमेन्ट दुईटैमा पर्ने 2, त्यही भएर यो 2 की एलिमेन्ट भयो। की एलिमेन्टको रुल अब सम्झिनु होला है, यो नोट गर्नुहोस्। की एलिमेन्टको भयो, मेटिदिउँ अब की एलिमेन्टको बारेमा। एक स्टेप अब अगाडि बढौँ, मेटिदिएँ है त यहाँ।
ल एक स्टेप अगाडि मैले अघि के भनेको थिएँ, यो टेबलले, यो सिम्प्लेक्स टेबलले हामीलाई सल्युसन, अप्टिमम सल्युसन दिएन। त्यही भएर हामीले के गर्छौँ, अर्को टेबल बनाउँछौँ र त्यो टेबलमा के फरक पर्छ, यो दुईटा रोको जुन यो भ्यालु छ नि कोफिसिएन्ट, यो अपडेट भइदिन्छ, रिन्यू हुन्छ, न्यू बन्छ र यो न्यू आइसकेपछि त्यही अनुसारले जेडजे, त्यही अनुसारले जेडजे माइनस सिजे क्याल्कुलेसन गर्छौँ। त सबभन्दा पहिला यो R1 R2मा जुन लेखिएको भ्यालु छ हो त्यसलाई अपडेट गर्ने। अब तपाईँले क्वेसन सोध्नुहुन्छ, हामीले फर्स्ट रोलाई अपडेट गर्ने पहिला कि सेकेन्ड रोलाई अपडेट गर्ने, क्वेसन एराइज भयो। त सबभन्दा पहिले फर्स्ट अपडेट कसको छ त्यसको बारेमा म लेखिदिन्छु यहाँ, नबिर्सिनु होला। पहिला के गर्ने, फर्स्ट अफ अल अपडेट की रो, यो याद राख्नु होला। R1 र R2 पहिला फर्स्टमा अपडेट कसलाई गर्ने, अपडेट कुनलाई गर्ने भन्नुहोस् त, की रोलाई, याद राख्नु होला है। फर्स्टमा की रोलाई अपडेट गर्ने। अपडेट अब क्वेसन भन्नुहुन्छ, ल मैले फर्स्ट रोलाई परिवर्तन गर्छु भन्ने कुरो डिसिजनमा आइपुग्यौँ हामी। फर्स्ट रोलाई अपडेट गर्ने डिसिजनमा आइपुग्यौँ। अब अपडेट कसरी गर्ने, कुन नम्बरलाई हेरफेर गर्ने र कसरी गर्ने भने फेरि क्वेसन अझै पनि बाँकी छ। त अपडेट फर्स्ट रोलाई अपडेट भनेको की रो भनेको त फर्स्ट हो, की रो हामीले कुन गर्यौँ, फर्स्ट रोलाई सिलेक्सन गर्यौँ। अब की रोलाई कसरी अपडेट गर्ने, त की रोलाई अपडेट गर्नको लागि की रोलाई अपडेट यसरी गर्ने, न्यू की रो अपडेट गर्नको लागि न्यू की रो भनेको के गर्ने, ओल्ड की रो अपन की एलिमेन्टले डिभाइड गरिदिने, सबै एलिमेन्टलाई। ओल्ड की रोमा भएको जति पनि एलिमेन्ट छ सबैलाई कतिले डिभाइड गरिदिनुहुन्छ, की एलिमेन्टले। भनेपछि हामीसँग की एलिमेन्ट कति छ, 2। त नयाँ की रो भनेको नयाँ R1 पत्ता लगाउँ त। यो रुल बुझ्नुभयो, यो रुल लेख्दै जानुहोस् है, हामी यहाँ काम गर्दै जान्छौँ, रुल थप्दै जान्छौँ र यो जुन लेखिएको रुल अहिले जुन हामीले लिस्ट गर्छौँ रुल, यो हरेक क्वेसनमा काम लाग्छ सेम। त यो रुल पनि लेख्नुभयो। अब रुलमा हामी मेट्न गइरहेछौँ, नोट गरिसक्नुभयो भने। ल मेटौँ है त, मैले मेट्दिएँ। अब ल यो त की रो कसरी क्याल्कुलेसन गर्ने भन्नुहोस् त। अब ल त फर्स्ट अपडेट गर्नु यसरी, रुल हेर्दा डिसिजन कुन भयो, R1 लाई अपडेट गर्ने। त अब हामीले के गर्न गइरहेछौँ, अर्को टेबलको लागि त नयाँ R1 चाहियो। सो न्यू R1 कसरी प्राप्त गर्ने, न्यू R1 कसरी प्राप्त गर्ने त भन्नुहोस् त, फेरि भन्नुहोस् त, न्यू R1 कसरी गर्ने, रुल भन्नुहोस् त। ओल्ड R1 अपन कति, ओल्ड R1 भने कतिले डिभाइड गर्ने भन्नुहोस् त, फेरि भन्नुहोस् त। ओ की एलिमेन्ट त ओल्ड R1 लाई की एलिमेन्ट कति छ, 2, 2 ले हरेकलाई डिभाइड गर्ने हो कि नै। अब हेर्नुहोस् त, यहाँ टेबल बनाइरहेछौँ, ओल्डलाई की एलिमेन्टले डिभाइड गर्ने। त पहिला त फर्स्टमा लेख्नुहोस् त, ओल्ड कति छ, ओल्ड R1 कति छ, ओल्ड R1 हामीसँग कति छ, ल भन्नुहोस् त। ओल्ड R1 मा 10, 1, 2, 1, 0 छ। अब न्यू R1 कसरी प्राप्त गरिरहेछौँ भन्नुहोस् त, न्यू R1 कसरी प्राप्त गरिरहेछौँ, न्यू R1 मा ओल्डलाई 2 ले डिभाइड गर्ने, यसलाई 2 ले भाग गर्नुहोस् त, कति हुन्छ। त्यही त नयाँ अहिले क्याल्कुलेसनै गरिरहेछौँ, पछि टेबल थप्ने हो। अहिले यो टेबलमा चाहिने कुराहरू पहिला क्याल्कुलेसन गरेर राखिदिनुहोस्, अनि त्यो ठ्याक्कै टेबलमा सब्स्टिट्युट गरिदिने। किनभने अपडेट त यो दुईवटा हुनु पर्यो नि त। त्यो अपडेट कुन भ्यालु हुन्छ पहिला क्याल्कुलेट गरेर हो, त्यसपछि टेबलमा त्यही कुरा यो ओल्ड भयो, ओल्ड R1 छँदैछ, न्यू R1 मा यो लेखिदिउँला यहाँनिर। कुरो बुझ्नु भएन, अपडेट अनि त भयो अपडेट।
त ओल्डलाई हटाएर न्यू आउँछ नि त न्यूमा के लेख्ने भन्ने कुरो त हुनु पर्यो टेबल मात्र खाली ब्ल्याङ्क टेबल त देखाउनु भएन ब्ल्याङ्क टेबलमा त भ्यालुहरू पनि भर्नु पर्यो त नयाँ भ्यालु भर्नुपर्ने हुन्छ ल न्यू R1 कसरी क्यालकुलेट गर्ने ओभर बाई 2 कति हुन्छ लेख्नुहोस् त यहाँ कति हुन्छ 5 यहाँ लेख्नुहोस् त यहाँ 1 यहाँ कति 1/2 यहाँनिर ल यो तपाईँको न्यू R1 भनेपछि हामीले कसको अपडेट भ्यालु पत्ता लगाइसक्यौँ फर्स्ट की रोमा जुन एलिमेन्ट छ नि त्यसको अपडेटेड भ्यालु आइसक्यो पहिला पुरानो यो थियो अहिले यो आइसक्यो ल त पहिलो की रोको काम सकिसक्यो अब अर्को पनि रो बाँकी छ नि एउटै त मात्र छैन दोस्रो रो पनि छ अब R1 लाई त अपडेट गरिसक्यौँ अब अर्को पनि रो बाँकी छ बाँकी रो R2 हो र R2 लाई कसरी अब गर्ने त्यसको रुल पनि हेर्नुहोस् है याद राख्नुहोस् अब न्यू रो न्यू R2 सधैँ याद राख्नु होला है यो न्यू R2 भनेको न्यू R2 मा के लेख्ने सधैँ याद राख्नुहोस् ल न्यू R2 जे छ त्यसलाई माइनस सधैँ माइनस अनि अब हेर्नुहोस् त की कुन परिवर्तन गर्न गइरहेको छु की एलिमेन्ट भन्दा R2 तल छ कि माथि की एलिमेन्ट भन्दा R2 तल छ त तल कति भ्यालु छ हेर्नुहोस् त 1 त 1 तलको एलिमेन्ट है 1 त्यसपछि इन्टु न्यू R1 यो सधैँ यो प्रयोग गर्नु होला ए मैले कहाँ लेखेँ न्यू यो ओल्ड हो ओल्ड यहाँ थियो ल ठिक छ अब भयो त रुलको रूपमा लेख्नुहोस् त यो सधैँ तपाईँले के लेख्नुहुन्छ म भनिदिउँ यसलाई रुलको रूपमा म लेखिदिन्छु ल रुलमा यो R2 अर्को न्यू की रोको एलिमेन्ट गर्ने न्यू R1 की रो कसरी गर्ने त्यो लेखिसक्यौँ अदर न्यू रो क्यालकुलेसन गर्नु पर्यो भने अदर न्यू रो क्यालकुलेसन गर्नु पर्यो भने त्यसको ओल्ड रो माइनस त्यसको की एलिमेन्ट त्यसकै की एलिमेन्ट अपन न्यू की रोले मल्टिप्लाई गरिदिनुहोस् यो रुल भयो अदर जुनसुकै अदर भनेको यहाँ R2 भयो R3 पनि हुनसक्छ यो त की रो हो नि त न्यू कुनै अदर R रोलाई अपडेट गर्नुपर्दा त्यसकै ओल्ड लेख्ने माइनस की एलिमेन्ट त्यसकै की एलिमेन्ट कुन हो 1 त्यसकै की एलिमेन्ट ओल्डकै की एलिमेन्ट जुन छ त्यो भ्यालु त्यसपछि न्यू की रो त आइसके हुन्छ त्यसले मल्टिप्लाई गरिदिनुहोस् यो सधैँ जेनरल रुल भयो यो जेनरल फर्मुला भयो के को लागि भयो यो जेनरल फर्मुला लेख्नु त्यही अनुसारले यो लेख्यौँ जुन न्यू छ त्यसको ओल्ड र यो 1 कसरी ल्यायौँ यसकै की एलिमेन्ट कुन छ यसकै की कलमको एलिमेन्ट R2 को की कलमको एलिमेन्ट 1 ल अब यो अनुसारले परिवर्तन गर्नुहोस् त यो अनुसारले अलि सानो अक्षर लेखिरहेको छु ल यसले अलि भ्याउँदैन के लेखेको थियौँ फेरि रिपिट मलाई भन्नुहोस् त अहिले मेटेको के लेख्यौँ न्यू R2 इक्वल्स टु ओल्ड R2 माइनस कतिले मल्टिप्लाई गरेको थियौँ भन्नुहोस् त 1 इन्टु न्यू R1 हो ल अब यो फर्मुला हिसाबले पहिला ओल्ड R2 लेख्नुहोस् त ओल्ड R2 अर्को कलरले लेखिरहेको छु ओल्ड R2 कति छ ओल्ड R2 भन्नुहोस् त ओल्ड R2 कति छ 14 2 1 0 1 ल यो ओल्ड R2 भयो त्यसपछि कतिले मल्टिप्लाई गरेको छ न्यू R1 लाई यहाँ ओल्ड R2 को भयो त्यसपछि 1 इन्टु न्यू R1 त 1 इन्टु न्यू R1 त 1 इन्टु न्यू R1 यसलाई 1 ले मल्टिप्लाई गरौँ 5 यसलाई 1 ले मल्टिप्लाई गरौँ 1/2 यसलाई 1 ले गरौँ यो 1 यसलाई न्यू 1 सबैलाई 1 ले मल्टिप्लाई गर्यौँ यसरी मल्टिप्लाई गरेर दुईटैलाई घटाउँ यो पनि भ्यालु माथि छ यो तल छ बीचमा माइनस छ त घटाउँदा के आउँछ न्यू R2 आउँछ तब हेर्नुहोस् त न्यू R2 कति भयो त न्यू R2 इक्वल्स टु यो दुईटैलाई घटाउने माइनस छ भने घटाउनुहोस् त यो कति भयो 14 minus 5 कति हुन्छ 9 यो घटाउनुहोस् त 2 minus 1/2 2 बाट हाफ गए डेढ 3.3/2 1 minus 1 0
0 माइनस यति गर्दा -1/2 1 - 0 1 ल हेर्नुहोस् त न्यू R2 आइसक्यो भनेपछि R1 पनि अपडेट आइसक्यो R2 को पनि अपडेट भ्यालु आइसक्यो ल यहाँसम्म भयो यसपछि अब तपाईको यसपछि के गर्नु होला अर्को सिम्प्लेक्स टेबल 2 लेख्नुस् त सिम्प्लेक्स टेबल 2 र तपाईहरुले सिम्प्लेक्स टेबल अब ड्रा गर्नुस् अब सिम्प्लेक्स टेबल 2 ड्रा गर्नुस् यो 0 हट्छ 0 हट्छ ल सिम्प्लेक्स टेबल 2 ड्रा गर्नुस् सेम यही टेबल यस्तै ड्रा गर्नुस् ल ड्रा गर्नुभयो ल अब यो ड्रा गरिसकेपछि कुन कुन भ्यालु कहाँ कहाँ भर्ने भन्ने कुरो छ अब ल ड्रा गरेर कम्प्लिट भयो ल कम्प्लिट भयो भने ल अब ल हेर्नुस् त कम्प्लिट भएपछि अब यो ल अब मलाई भन्नुस् त यो कुनमा कुन कुन लेख्ने एकैछिन ल यहाँ फर्स्ट रोमा कुन लेख्ने न्यू R1 कहाँ छ न्यू R1 मा 5 1/2 1 1/2 0 लेख्नुस् त कति 5 1/2 1 त्यसपछि 1/2 0 भयो ल सेकेन्ड रोमा के छ 9 त 9 3/2 0 -1/2 1 ल अब फेरि त्यही रिपिट गरौँ त तपाईले अब चाहिँ तपाईले थाहा छ अब म चाहिँ भन्दिनँ ल भन्नुस् त यहाँ बेसिक भेरिएबलमा के लेख्ने भन्नुस् त रुल त तपाईलाई थाहा छ x2 किन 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 1 0 हो x2 बेसिक भेरिएबल भयो अर्को अर्को त s2 0 1 s2 ल यसलाई अर्को कलर लेख्छौँ है x2 भयो अर्को s2 ल यहाँ छेउमा कति लेख्ने यसको कोफिसिएन्ट भन्नुस् त यहाँ भ्यालु x2 को कोफिसिएन्ट 3 सो 3 अनि यहाँ गुड 0 ल अब भन्नुस् zj को भ्यालु यहाँको भ्यालु भन्नुस् त कसरी लेख्ने गरेका थियौ z को भ्यालु 3 into 15 plus 0 into 9 कति भयो 15 हो यसको भ्यालु भन्नुस् यसै गरी 3 into 1/2 3/2 3/2 अनि 3 into 3 किनभने यो 0 ले मल्टिप्लाई गर्दा 0 नै भइरहेछ त्यही भएर यतिले मल्टिप्लाई 3/2 अनि यो 0 अब zj minus cj भन्नुस् zj minus cj भन्नुस् यो दुईटै घटाउनुस् त यो माइनस यो
जेड माइनस सिजे भन्नुहोस् न 3 into 5 plus 0 into 9 त 15 3 into 1/2 plus 0 into 3/2 3/2 छुट्टै क्याल्कुलेसन गरेर देखाइदिउँ कि बुझ्नु भयो छुट्टै क्याल्कुलेसन गर्नुको बुझ्नु भयो हजुर हो x2 10 कुन छ हेर्नुस् त x2 कसरी आयो भने हैन x2 किन लेख्यौं किनभने 10 छ र x2 को कोएफिसिएन्ट 3 छ त्यही भएर 3 s2 किन लियौं त 1001 भनेपछि s2 त्यसलाई बेसिक भेरिएबल भन्छ bv s2 र s2 को कोएफिसिएन्ट कति छ 0 त्यही भएर 0 अनि अब यो 15 कसरी आयो 5 into 3 यसरी गर्ने गरिन्छ यो मल्टिप्लाई गरिन्छ 3 into 5 3 into 5 plus 0 into 9 त कति भयो यसको आन्सर 15 फेरि 3 into 1/2 3 into 1/2 plus 0 into 3/2 0 into 3/2 यसको हिसाब कति भयो 3/2 यसै गरी फेरि फेरि हामी 3 into 1 plus 0 into 0 त 3 यसरी लिएको बुझ्नुभयो अस्ति अघि पनि यही काम गरेको थियो है नयाँ कुनै छैन यो अब भन्नुस् त जेड माइनस सिजे यो माइनस यो कति हुन्छ यहाँ माइनस 1/2 यसको भ्यालु भन्नुस् 0 यसको भ्यालु भन्नुस् यसको कति भयो यसको 3/2 अब 0 हो आउनु पर्ने के हो अल जेड माइनस सिजे नन नेगेटिभ आउनु पर्ने होइन र तर यहाँ के भन्छ त अल जेड माइनस फेरि हेर्नुस् है यसले अल जेड माइनस सिजे आर नन जीरो नन नेगेटिभ आर नट नन नेगेटिभ आर नट नन negative are not non negative so the solution is not optimum ल फेरि सल्युसन अप्टिमम भइदिएन भनेपछि फेरि अब की कलम भन्नुस् अब की कलम मलाई भन्नुस् रुल तपाईलाई थाहा छ की कलम भन्नुस् फर्स्ट कलम कि सेकेन्ड कलम कि थर्ड कलम कि फोर्थ कलम कुन कलम की कलम हो किन फर्स्ट कलम की कलम हो तपाईले करेक्ट भन्नुभयो तर किन हो म्याक्सिमम नेगेटिभ भ्यालु हो म्याक्स हो त यो तपाईको भयो की कलम हेर्नुस् त हो यसरी नै ठ्याक्कै कन्सेप्ट वाइज बुझ्नु होला यो तपाईको के भयो त की कलम यो हाम्रो भयो की कलम यो भयो की कलम है हेर्नुस् अब की कलम रेशियो क्याल्कुलेट गर्नुस् रेशियो को बारेमा भन्नुस् रेशियो अब रेशियो को फर्मुला के हो याद गर्नुस् र रेशियो मलाई भन्नुस् कन्स्ट्यान्ट भ्यालु बाइ कन्स्ट्यान्ट भ्यालु अनि त्यसपछि डिभाइड बाइ की एलिमेन्ट कन्स्ट्यान्ट भ्यालु डिभाइड बाइ की एलिमेन्ट त कन्स्ट्यान्ट भ्यालु कति छ र की एलिमेन्ट कति छ कन्स्ट्यान्ट भ्यालु 5 की एलिमेन्ट 1/2 त 5 डिभाइड बाइ 1/2 कति भयो 5 डिभाइड 1/2 कति भयो 10 हो कि नै 9 डिभाइड 3/2 कति हुन्छ डाइरेक्ट भन्नुस् त 9 डिभाइड 3/2 कति हुन्छ 6 ल अब अर्को क्वेशन छ ल अब की एलिमेन्ट की रो भन्नुस् कुन की रो हुन्छ R1 कि R2 कुन की रो के भन्नुभयो एकजनाले की एलिमेन्टले की एलिमेन्ट पत्ता लागेकै छैन अहिले की कलम पत्ता लगायौं यो भयो की कलम यो भयो की कलम हैन यो हाम्रो के भयो त यो के हो यो की कलम हो
अहिले अब रेसियो की कलम पत्ता लगाएर रेसियो क्याल्कुलेट गरिदियौँ। रेसियोको फर्मुला तपाईँलाई थाहा छ हो कि नै? ल अब भन्नुहोस् मलाई किरो कुन हुन्छ? अब किरोको बारेमा भन्नुहोस् त, कुन हो किरो? R1 कि R2? किरोको हो, किरोको बारेमा रुल के लेखेको छौँ? मिनिमम पोजिटिभ रेसियो। त यो तपाईँको भयो किरो, किरो तपाईँको भयो यो, R2 भयो किरो, R2 भयो किरो। की एलिमेन्ट भन्नुहोस्, की एलिमेन्ट। रुल हेर्नुहोस्, रुल अघि मैले लेखेको थिएँ। किरो कसरी सेलेक्सन गर्ने मलाई एक लाइन पढेर भन्नुहोस् त, अघि लेखेको किरो सेलेक्सन गर्ने रुल मैले लेखेको छु, भन्नुहोस् त, कि नोट गर्नु भएको छैन? मिनिमम पोजिटिभ रेसियो त हेर्नुहोस् त, मिनिमम पोजिटिभ रेसियो कति छ? 6 हो। त 6 को रो कुन हो? R2 होइन र? बुझ्नुभयो? अब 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 हो, त्यही भएर पहिला पहिला हामीले की कलम त बुझ्यौँ कि त्यही त स्टेप वाइज मैले पनि हतार गरेको छैन। होइन होइन, की कलम एकछिन रोक्नुहोस्। की कलम पछि रेसियो क्याल्कुलेट गर्ने, रेसियो। रेसियो क्लियर छ? रेसियो भयो। रुल पनि जसरी त रेसियोको फर्मुला के लेख्नु भएको छ भन्नुहोस् त त्यहाँ? एलिमेन्ट। ल की कलम एलिमेन्ट की त थाहा छ, की कलम त थाहा छ। त कन्स्ट्यान्ट भ्यालु कति छ हेर्नुहोस् त यहाँ? अनि की कलम एलिमेन्ट कति छ? डिभाइड गर्नुहोस् त, कति आयो? ल 10 आयो। कन्स्ट्यान्ट भ्यालु अब कति छ? डिभाइड बाई 3/2। ल अब किरोको रुल हेर्नुहोस्। अब किरो सेलेक्सन गर्नुपर्ने भयो। किरोको रुल के छ? भन्नुहोस् त। मिनिमम पोजिटिभ रेसियो कुन हो? 10 कि 6? अनि 6 यो भयो किरो। ठिक छ? अब मलाई भन्नुहोस् किरो पछि की एलिमेन्ट भन्नुहोस्। अब मलाई की एलिमेन्ट के भन्नुहुन्छ? की एलिमेन्ट, की एलिमेन्ट भन्नुहोस्। की एलिमेन्टको बारेमा के लेखेको छ नोटमा भन्नुहोस् त? ल किरो र की कलमको कमनमा कुन देखिरहेको छौँ हेर्नुहोस् त टेबलमा। किरो यो भयो 3/, ल त 3/2। अब हामीलाई अब की एलिमेन्ट थाहा पाइसक्यौँ। अब यो टेबलले हामीलाई सोलुसन, अप्टिमम सोलुसन दिएन भनेपछि अर्को टेबल, अब अर्को टेबलमा जान्छौँ। अब अर्को टेबलको लागि अपडेट गरिदिनु पर्ने हुन्छ। अर्को टेबलमा त कुन कुन अपडेट हुन्छ? R1 र R2 अपडेट हुन्छ, हो कि नै? जस्तै अघि गरेको थियौँ। त अपडेटको लागि त फेरि R1 अपडेट गर्नु छ, R2 अपडेट गर्नु छ। पहिला कुनलाई अपडेट गर्ने? फर्स्ट रोलाई कि सेकेन्ड रोलाई अपडेट गर्ने? कुनलाई अपडेट गर्ने भन्नुहोस् त मलाई, भन्नुहोस् त। फर्स्ट रोलाई अपडेट गर्ने। किन सेकेन्ड हो? अब म रिजन भन्छु। सेकेन्ड रोलाई किन अपडेट गर्ने हो? किनभने हामीले के भनेको छ? फर्स्ट अफ अल लेखेको छौँ है त्यहाँ, एकदम लाइन बाई लाइन। फर्स्ट अफ अल अपडेट की रो। त यहाँ की रो त सेकेन्ड रो हो, त्यही भएर फर्स्टलाई हामीले के गर्छौँ? न्यू की रो। त न्यू की रोको फर्मुला तपाईँलाई थाहा छ? न्यू की रो, न्यू की रो भनेको R2, न्यू की रो भनेको R2। त न्यू R2 भनेको के फर्मुला छ भन्नुहोस् त? ओल्ड R2 डिभाइडले कतिले डिभाइड गर्ने भनेको छ? हो, की एलिमेन्टले। की एलिमेन्ट भनेको यहाँ कति छ? 3/2।
अब यसलाई म अलि सजिलो तरिकाले यसलाई माथि लग्यो भने कति भइदिन्छ? सजिलो तरिकाले लेख्दा 2/3 इन्टु ओल्ड R2 लेख्न मिल्छ म्याथमेटिकली? यो माथि जाँदा 2 तल भयो, बुझ्नुभयो? यसलाई मैले माथि लग्दा मल्टिपलको टर्ममा लग्दा मल्टिपल टर्ममा क्याल्कुलेसन गर्न सजिलो हुन्छ, बुझ्नुभयो? अब न्यू ओल्ड R2 लेख्नुहोस् यहाँ। ओल्ड R2 कति कति छ? ओल्ड R2 कति छ? 9, त्यसपछि 3/2, त्यसपछि 0, त्यसपछि -1/2, त्यसपछि 1, ओल्ड R2। अब के गर्छौँ? न्यू R2 चाहियो हामीलाई। ल न्यू R2 भन्नुहोस् त, कतिले मल्टिप्लाई गर्ने? 3/2 ले डिभाइड गर्नु भनेकै 2/3 ले मल्टिप्लाई गर्नु हो। ल अब मलाई अपडेट गरेर भन्नुहोस् त, अपडेट गरेर भन्नुहोस् त, यसलाई 2/3 ले मल्टिप्लाई गर्नुहोस् त, यसलाई कति हुन्छ? 9 लाई 2/3 ले मल्टिप्लाई गर्नुहोस्, 6 हो। ल यसै गरी यसलाई पनि 3/2 लाई 2/3 ले मल्टिप्लाई गर्नुहोस्, 1। ल 0 2/3 लाई 0 ले मल्टिप्लाई गर्नुहोस्, 0। 2/3 ले -1/2 लाई 2/3 ले मल्टिप्लाई गर्नुहोस्, -1/3। र 2/3 ले 1 ले मल्टिप्लाई गर्नुहोस्, कति भयो? 2/3। भनेपछि R2 अपडेट पाइसक्यौँ, R2 को अपडेट पाइसक्यौँ। अब R2 भइसकेपछि R1 अब ल तब न्यू R1 को लागि हेर्नुहोस् है। अब R2 त अपडेट भइसक्यो, त न्यू R1 इक्वल्स टु ओल्ड R1। हेर्नुहोस् कहाँ परिवर्तन हुन्छ, त्यही भएर मैले मेटिनँ है। ओल्ड R1 माइनस, अब यहाँ कुन एलिमेन्ट लेख्ने भन्नुहोस् त? यहाँ 1 को ठाउँमा कति लेख्ने? 1 को ठाउँमा कति लेख्ने हो? अब यसको एलिमेन्ट न्यू R1 जसलाई अपडेट गर्न गइरहेको छु त्यसको ओल्ड R1 छ नि, ओल्ड R1 को की एलिमेन्ट, की कलम एलिमेन्ट, ओल्ड R1 को की कलम एलिमेन्ट कति छ? यो की कलममा की कलम एलिमेन्ट 1/2, सो की कलम एलिमेन्ट 1/2 लेख्छौँ इन्टु न्यू के यहाँ न्यू अपडेट भइसक्यो R2, बस यही फर्मुला हो। ल भयो, हेर्नुहोस् त मैले त्यही भएर नमेटेको, कहाँ कहाँ के परिवर्तन गर्ने भन्ने क्लियरली देखिन्छ यसरी। अब हेर्नुहोस् तपाईँले यहाँनिर, ल ओल्ड के छ? ओल्ड R1, त ओल्ड R1, त ओल्ड R1 लेख्नुहोस् त, ओल्ड R1 यहाँ छ नि, त ओल्ड R1 लेख्नुहोस् त। ओल्ड R1 कुन कुन भयो? ओल्ड R1 यहाँ कति छ? 5, 1/2, 1, 1/2, 0। ल ओल्ड R1 भयो। ओके, ओल्ड R1 पछि अब कतिले मल्टिप्लाई गरेको छु यहाँनिर हेर्नुहोस् त, यो 1/2 न्यू R2, 1/2 1/2 इन्टु न्यू R2, 1/2 इन्टु न्यू R2। त न्यू R2 लाई 1/2 ले मल्टिप्लाई गर्नुहोस् त, यहाँ कति लेखौँ भन्दै जानुहोस् अब? 3, 1/2 ले हरेकलाई मल्टिप्लाई गरौँ, कति लेख्ने भयो? 0। यसलाई पनि भन्नुहोस्, यहाँ भन्नुहोस्, ल अब के गर्छु? यो दुइटैलाई घटाएर न्यू R1 आउँछ, त न्यू R1। अब हामी यहाँनिर क्याल्कुलेसन गर्न गइरहेको छौँ न्यू R1। न्यू R1 अब भन्नुहोस् त, न्यू R1 कति? घटाउनुहोस्, माइनस छ भने यो दुइटै घटाउँदा भन्नुहोस्, 5 - 3 2, यो 0, यो 1, यो दुइटै घटाउनुहोस् त, 1/2 माइनस माइनस प्लस भइदिन्छ यहाँ। यसमा झन् घटाउँदा त प्लस भयो नि त, 6 भयो, 6 2 3 3 4/6, 2/3, अनि यो घटाउँदा -1/3। ल अब R1 R2 सबै आइसक्यो। अब फेरि टेबल सिम्प्लेक्स टेबल 3 लेख्नुहोस् त यहाँ माथि, योभन्दा माथि सिम्प्लेक्स टेबल 3। अब हामीले सिम्प्लेक्स टेबल 3 अब लेख्छौँ, यहाँनिर हेर्नुहोस्, सिम्प्लेक्स टेबल 3।
सिम्प्लेक्स टेबल 3 लेख्छौँ। टेबल बनाउँदै जानुहोस् त, म बिस्तारै तब समेट्छु। त्यो सेम कपी गरेर टेबल यस्तै टेबल बनाउनुहोस् त, सिम्प्लेक्स टेबल 3। ल सिम्प्लेक्स टेबल 3 बनाउनुहोस् त। भयो। सिम्प्लेक्स टेबल 3 कम्प्लिट भयो भने फेरि भन्नु होला मलाई, त्यसपछि भयो। टेबल गरिसक्नुभयो? ल अब हेर्नुहोस्। ल फर्स्ट रोमा R1 मा के छ? यहाँ R1 को टेबल भर्नुहोस् त। 2 यहाँ छ है, यहाँ 6 त R2 मा छ। R1 मा हो, यहाँ नबिर झुक्किनु होला। यो 2 0 1 2/3 -1/3। R2 मा कति छ? R2 मा यहाँ छ, हेर्नुहोस् है, 6 1 0 -1/3 2/3। ल अब यसपछि हेर्नुहोस्। अब बेसिक भेरिएबल भन्नुहोस् त। बेसिक भेरिएबल भन्नुहोस्। बेसिक भेरिएबल यहाँ के यहाँ 10 x2 10 भएकोले यो भयो तपाईको x2, 01 x1। हेर्नुहोस् कोफिसिएन्ट भन्नुहोस्। यहाँ x को कोफिसिएन्ट कति छ? माथि 3 र यो 2। ल हेर्नुहोस्, अब फास्ट भयो नि त हो, 3 2। ल अब zj को भ्यालु भन्नुहोस् त, क्याल्कुलेट गरेर zj को भ्यालु। zj 3 2 जा 6 प्लस 2 6 जा 12। टोटल कति भयो? 3 2 18। ल यो भन्नुहोस् 2 3 4/3। किन भन्दाखेरि 6 6 माइनस 2 6 माइनस 2 भयो हैन, 6 माइनस 2 4। यो बस है। ल अब यसको भ्यालु भन्नुहोस्। भन्नुहोस् त यो 0 0 4/3 1/3। अब हेर्नुहोस् त यहाँ all zj and cj are all here। अब यो मेट दिन्छु तलको। ल all here, all zj and zj minus cj are, all zj minus cj are के none negative। So the solution is optimum। ल अब सल्युसन अप्टिमम भयो। अब हेन्स म्याक्सिमम जेड कति भयो त? म्याक्सिमम जेड इक्वल्स टु 18। यो 18